प्रस्तुत छ 2078 साल वैशाख 8 गते बुधवार। तदनुसार ईस्वीसन 2021 अप्रैल महिनाको 21 तारिकको राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। ओम ब्रह्म ब्रिम ब्रह्म स बुधाय नमः। प्रियंगो कालिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। सौम्यो दङ्मुखपीतवर्णमगधश्चात्रेय गोत्रोद्भवो बाणे शानदिशुरिच्छनि भृगु शत्रु सदाशीतगु कन्या युग्मपतिर्दशाष्टचतुर षण्नेत्रक शोभनो विष्णु पौरुषदेवते शशिसुता कुर्यात् सदा मंगलम। विष्णु पौरुषदेवते शशिसुता कुर्यात् सदा मंगलम। पहेलो वर्ण भएका मिथुन र कन्या राशिका मालिक, मगध देशमा उत्पन्न, गोचरमा दोस्रो, चौथो, छैठौँ, आठौँ र दसौँ स्थानमा शुभफल प्रदान गर्ने शुक्र र शनि मित्र भएका, चन्द्र शत्रु हुने, विष्णु र पुरुष अधिदेवता हुने, ग्रह सभामा ईशान दिशामा बाण आकारमा विराजमान, आत्रेय गोत्र भएका विघ्नहर्ता बुधले हामीलाई माङ्गल्य प्रदान गर्नु। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द। आज बुधबारको दिन अहिले हामीले बुधदेवको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोक श्रवण गरौँ। अब आजको दिन प्रारम्भ गरौँ। आज वैशाख 8 गते अर्थात् 21 अप्रेल। गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल नवमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा कर्कट राशिका र अश्लेषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभयात्रा अर्थात् शुभास्ते पन्थान सन्तुः भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्राका क्रममा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन जो व्यक्ति मिथुन र कन्या राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई बुध ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बुधग्रहको शुभताका लागि आज जस कसैले पनि कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुधग्रहको विशेष पूजा आजा गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा सूर्यको राशि मेष, चन्द्रमाको राशि कर्कट र बृहस्पतिको राशि कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2078 साल वैशाख 8 गते बुधबार। तदनुसार ईस्वीसन 2021 अप्रेल महिनाको 21 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य उत्तरायण बसन्त ऋतु। आज श्री राम नवमी व्रत, श्री राम जयन्ती, श्री राम यात्रा, बासन्ती नवरात्रिको अन्तिम 9 दिन, श्री सिद्धिदात्री भगवतीको विशेष पूजा आराधना, छन्द दिवस। आजको मुहूर्त छ कलश चक्रको। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ्व नवमी तिथि बेलुका 7:27 त्यसपछि दशमी तिथि, अश्लेषा नक्षत्र मध्यरात्रिपछि अर्थात् भोलि बिहान 3:45 त्यसपछि मघा नक्षत्र, चन्द्रमा कर्कट राशिमा मध्यरात्रिपछि 3:45 त्यसपछि सिंह राशिमा, सूर्ययोग दिउँसो 2:37 त्यसपछि गण्डयोग, सुरुमा बालवकरण बिहान 7:36 त्यसपछि कौलवकरण, बेलुका 7:27 अन्तिममा तैतिलकरण, आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पूर्व, वार्षुल उत्तर दिशामा काल राहु, नैऋत्य दिशामा सूर्योदय बिहान 5:36, सूर्यास्त साँझ 6:31, चन्द्रोदय दिउँसो 12:20, चन्द्रास्त मध्यरात्रिपछि 1:15। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:24 भित्र जन्मिएका बालबालिकाको नाम डा अक्षरबाट,
3:24 देखि बिहान 9:29 भित्र जन्मिएका बालबालिकाको नाम डी अक्षरबाट, बिहान 9:29 देखि दिउँसो 3:35 भित्र जन्मिएका बालबालिकाको नाम डु अक्षरबाट, दिउँसो 3:35 देखि राति 9:40 भित्र जन्मिएका बालबालिकाको नाम डे अक्षरबाट, राति 9:40 देखि भोलि बिहान 3:45 भित्र जन्मिएका बालबालिकाको नाम डो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ, तर भोलि बिहान 3:45 भन्दा पछि जन्मिएका बालबालिकाको सिंह राशि हुनेछ। आज अश्लेषा नक्षत्र परेको दिन हो। यस नक्षत्रलाई गण्डमूल संयोग नक्षत्र भन्ने गरिन्छ। त्यसैले यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 12:04 देखि 1:40 यमघण्ट बिहान 7:13 देखि 8:50 गोलिककाल दिउँसो 10:27 देखि 12:04 कालबार बेला बिहान 8:50 देखि 10:27। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ लाभबार बेलाको। बिहान 5:36 देखि 7:13 साँझ 4:54 देखि 7:54। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको, त्यस्तै महिलाको नेतृत्वमा समेत पश्चिम र उत्तर दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि बासन्ती नवरात्रिको समापन अर्थात् चैते दशैँको पारण गर्दै दिन, अन्तर्राष्ट्रिय पृथ्वी दिवस। भोलिको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनसक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। त्यस्तो अवस्था सिर्जना नभएमा मैले प्रदान गरेको समयमध्ये मध्यम समय अर्थात् बिचको समयलाई प्रयोग गर्नुहुन अनुरोध छ। अब एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको यस अङ्कमा पनि सधैँझैँ मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यदि तपाईँलाई आफ्नो जन्म राशि थाहा छैन भने प्रचलित नामको अक्षर अनुसार राशि मिलाएर यस राशिफललाई हेर्न सक्नुहुन्छ। यो फलादेशको पद्धति हाम्रो वैदिक ज्योतिषको सामान्य पद्धति हो। यदि तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मलाई प्रत्यक्ष 98 14 34 81 11 बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान टिपाउन सक्नुहुन्छ। तपाईँले दिएको विवरणअनुसार हामी कम्प्युटर यन्त्रमा तपाईँको जन्मकुण्डली निकालेर तपाईँले सोधेका प्रश्नहरूको जवाब दिने गर्दछौँ। यो परामर्श प्राप्त गरेको कुनै अतिरिक्त शुल्क चार्ज वा दक्षिणादि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा कर्कट राशिमा छ। चन्द्रमाको 5 भावमा वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको 7 भावमा मकर राशिमा शनिश्चर ग्रह, 8 भावमा कुम्भ राशिमा बृहस्पति ग्रह, 10 भावमा मेष राशिमा सूर्य बुध र शुक्र ग्रह, 11 भावमा वृष राशिमा राहु ग्रह र चन्द्रमाको 12 भावमा मिथुन राशिमा मङ्गल ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि काममा विविध चुनौतीको सामना गर्नु परे पनि सफलता हासिल हुने दिन हो। आज खास गरी घर बाहिर बसेर कामधन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ प्राप्त गर्न सक्नेछन्। यता घरैमा बस्नेले समेत सरलताको अनुभूति गर्नेछन्। शरीर फुर्तिलो हुने र जागर बढ्ने समय छ। तर अरू काम छाडेर आज केही समय घर गृहस्थी र पारिवारिक समस्या सुल्झाउन दिनुपर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्ने अथवा आयात निर्यात वा मार्केटिङ गर्नेहरूका लागि आज विशेष दिन बन्न सक्छ। नचिताएको ठाउँबाट अचानक धन प्राप्तिको सम्भावना पनि देखिन्छ। आज 4 भाव अर्थात् गृह सुखसँग सम्बद्ध भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने घरैसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खर खाँचो छ भने किनमेल गर्दा राम्रो हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त आज भौतिक सम्पत्ति तथा परिवारको खर खाँचोका वस्तुहरूको जोहो गर्ने समय हो।
कर्मचारी कामदार वा श्रमिक वर्ग का निमित्त आफ्नो काममा मात्र होइन घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र भावनात्मक दूरी बढ्दै जान सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने अत्यन्त सुखभोग गर्न पाइनेछ। प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्नाले राम्रो परिणाम प्राप्त हुनेछ। महत्त्वपूर्ण व्यक्तित्व र विद्वानहरू सम्पर्कमा रहनेछन्। गृहिणीहरूका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा रहँदै समय बितेको पत्तो पाइँदैन। सानातिना कुरामा अल्मलिँदा गर्नै पर्ने काम रोकिन सक्छ। त्यस्तै प्रेम जीवनमा खिसी टुरी गर्ने र कुरा काट्नेले निचो देखाउने तथा गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। विद्यार्थीहरूका लागि उच्च महत्त्वाकाङ्क्षा राख्नु ठिक होइन। सानो लापरवाहीले दुर्गामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मन्त्र ओम नमः चण्डिकायै, यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुस आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूले पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्ने समय हो। परोपकारी कामबाट प्रशंसा मिल्नेछ। सहयोगको अपेक्षा गर्ने कुनै पनि व्यक्ति वा दुःखमा परेका आफन्तहरूसँग भलाकुसारी गरेमा भाग्यबल बढ्ने समय हो। धार्मिक र सामाजिक काममा सरी हुँदा शान्तिको अनुभूति हुनेछ। गरिआएका कामधन्दा, बन्न व्यापार र रोजगारीका क्षेत्रमा सदा झैँ राम्रो समय छ। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउनेछ। कुटुम्बका तर्फबाट कुनै महत्त्वपूर्ण काममा सहकार्य हुनसक्छ। मित्रवर्ग वा बन्धुबान्धवबाट समेत सहयोगको अपेक्षा गर्न सकिन्छ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने पुराना साथीभाइ वा दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो। हुनसक्छ आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनलाई कुनै बिग्रनै लागेको काम सपारेर अघि बढ्ने समय आएको छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अल्छी गरेर बस्ने समय होइन। आजको अकर्मण्यताले बन्दै लागेको काम बिग्रन सक्छ वा भविष्यमा धोका हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आजको दिन मानसिक तनाव र चिन्ता बढ्ने समय हो। शत्रु र प्रतिस्पर्धीको गतिविधिप्रति ध्यान केन्द्रित हुनसक्छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। काम गर्दा सतर्कता अप्नाउनु पर्ने बेला छ। यदा कदा मनमा अनावश्यक तनाव पैदा हुनसक्छ। त्यस्तै प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका जुर्नेछ, तर समय र स्थान छनौट गर्न निकै सतर्कता अप्नाउनु पर्ने हुन्छ। विद्यार्थीहरूका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्। अघि बढ्ने वातावरण बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि मिठो खाने र राम्रो लगाउने अनुकूल समय छ। आज आकस्मिक रूपमा धनलाभको योग छ। कार्यक्षेत्र वा व्यवसायमा पनि नचिताएको कुनै उपलब्धि प्राप्त हुनेछ। मनमा आभूषण श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन वा सञ्चार उपकरणमध्ये कुनै वस्तु जुटाउने तिर्सना जाग्नेछ। घर परिवारमा पनि खुसीको माहौल देखा पर्नेछ। धार्मिक सामाजिक कामको दायित्व लिनुपर्ने हुन्छ। भाँडाकुँडा वा कुनै घराइसी बन्दोबस्तका सरसामान खरिद गर्न धन खर्च हुनसक्छ। बोलीमा पूर्ण प्रभाव रहनेछ। तर्क वितर्क र वाद विवादमा विजय प्राप्त हुनेछ। चेलीबेटीका माध्यमबाट कुनै काम बन्न सक्छ। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आसमारेको सम्पत्ति फिर्ता आउने समय हो। आज उधारोमा गएको वा फँसेको धन उकास्न योजना बनाउनुहोला। व्यापारी वा व्यवसायका निमित्त लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक बढोत्तरी समेत हुनसक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन्छ। सजाउन र सिँगार्न पनि केही समय बित्ने देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि मित्र र सहयोगीहरूले सहायता गर्नेछन्। व्यापार व्यवसायलाई बढाउने र चम्काउने अवसर मिल्नेछ। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पतिको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छाअनुसार कतै आज खानपान वा घुमघाममा निस्कन सक्नुहुन्छ। खर्च बढ्ने दिन छ। बजेटको व्यवस्था गर्नुहोला। विद्यार्थीहरूका लागि मेहनत र बुद्धिकौशलको प्रयोग गरी आज सँगै साथीका बिचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः माता लक्ष्मीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि।
कर्कट राशि हुनेहरुका लागि नयाँ जोश र जागर पलाउने राम्रो समय छ। इच्छा शक्ति जुटाउनु पर्छ। मित्र र सहयोगीहरुले पनि सहयोग गर्ने तत्परता देखाउनेछन्, किनभने आज भोलिको भरमा कुनै महत्त्वपूर्ण काम निप्ट्याउन सक्नुहुन्छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। आज रोकिया काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्ने समय छ। नोकरी र बन्द व्यापारबाट सन्तोष लिन सकिनेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय आएको छ। हाँकेका ताकेका काम बन्नेछन्। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा विचार र योजनाहरू सलबलाउने समय छ। त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो हुन्छ। त्यस्तै अनुभवी र जान्ने बुझ्ने समक्ष आफ्ना धारणा राख्ने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त एकोरोपन जिद्दीपन र घमण्ड आजका शत्रु हुन्। आज आवेग र रिसरागलाई नियन्त्रण गर्नु नै बुद्धिमानी ठहरिनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने व्यापार व्यवसाय वा पेसामा राम्रो प्रगति हुनेछ। व्यापारको विस्तार समेत हुनसक्छ, तर छिटो धन कमाउने प्रवृत्तिमा अङ्कुश लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि आज केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। हुन त आज प्रायः सबै काम तपाईँको संयोजकत्व र भूमिकामा सम्पन्न हुने देखिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छन् भने बताउँदा लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशी उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ, तर अल्छी गर्नु राम्रो हुँदैन। आजका लागि शुभ रङ सिमिरिक रातो, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् सूर्य नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहिणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने एकोरोपन र जिद्दीपन बढ्ने समय हो। कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि सिनियर वा जानकार व्यक्तिको सल्लाह लिनु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन, सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त बुद्धि र विवेकको प्रयोग गर्ने समय छ। घरिघरि मनमा निराशा र असन्तुष्टिका रेखाहरू देखिन सक्छन्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त व्यवसाय वा पेसामा राम्रो उपलब्धि हासिल हुनेछ। यात्राबाट निश्चित लाभ हुनेछ। विद्वानहरूका साथमा घुलमिल गर्ने मौका आउनेछ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अप्नाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्ने समय छ। त्यस्तै प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिल्याएर भन्न सकेमा मनको तुष हटेर जानेछ र सुखानुभूति हुनेछ। विद्यार्थीहरूका लागि चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले तपाईँले मेडिटेसन योग र ध्यानतर्फ आकर्षित भएको जाति हुनेछ। आज व्ययस्थान अर्थात् 12 भावमा चन्द्रमा उपस्थित भएको दिन छ। त्यसैले प्रायः सबैले अनावश्यक जिम्मेवारी बोकेर दौडधुप गर्नुपर्ने परिस्थिति बन्न सक्छ। आम्दानीको बाटो असहज छ। धनसङ्ग्रहका क्षेत्रमा बाधा छ। अझ श्रममूलक दौडधुप गर्नुपर्ने काम र वैदेशिक प्रयोजनका काममा भने जस्तो उपलब्धि पाउन सक्नुहुन्न। दैनिकीमा खर्च बढ्नेछ। विश्वास गरेका व्यक्तिले बाछा पुरा गर्न सक्दैन। सानोतिनो यात्राको योग छ, तर कुनै पनि काम निकाल्न सक्नुहुन्न। दिक्क र झर्को लाग्दो कमजोर दिन भए पनि दिनभरि शरीरमा स्फूर्ति र उमङ्गको कमी हुने छैन, तर साँझ पख मनमा उदासीनता छाउने देखिन्छ। बन्द व्यापार तथा पेसा व्यवसायमा ध्यान केन्द्रित हुन सक्दैन। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राज्य पक्ष वा कुनै सरकारी काम सम्पादन गर्ने वा त्यस बाटोका काम गरेर यश आर्जन गर्ने राम्रो दिन छ। पछाडि बसेर आलोचना गर्ने वा खिसी ट्युरी गरेर होच्याउन प्रयास गर्ने व्यक्तिहरूको मनोबल गिर्नेछ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ, जसबाट यश सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। गरेका क्रियाकलापको उच्च मूल्याङ्कन हुने समय हो। प्रशंसाबाट वा जिम्मेवारी मिल्न सक्छ। प्रेम जीवनले नयाँ मोड लिन सक्छ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन हुने समय हो। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट खुसी व्यक्त गर्नेछन्। आज 11 भावमा अर्थात् राज्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास र शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो। परीक्षा अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कर ट्याक्स वा कुनै प्रशासनिक काम अड्किएको छ भने आज प्रयास गर्दा लाभ पाउन सक्नुहुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त भ्रम वा शङ्कामा मन अस्थिर देखिन्छ भने निवारण गर्ने प्रयास गर्नुहोला, नत्र यसले ठुलो कलहको रूप लिन सक्छ। देश परदेशमा बसोबास गर्नका लागि कार्यक्षेत्रमा
बोझ बढ्ने सम्भावना भएकाले धेरै मेहनत गर्नुपर्छ। ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने दिन छ अथवा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिल्लो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि उच्च शिक्षाका छात्रछात्राले लक्ष्य प्राप्त गर्न योजना बनाउने समय छ। वैदेशिक प्रगतिको कुनै काम गर्न अनुकूल समय देखिन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शिवको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्त हुनेछ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। काममा मातापिताको सहयोग र सुझाव प्राप्त होला। हाकिम गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। पारम्परिक काम वा पैतृक कार्यबाट फाइदा उठाउन सकिनेछ। प्रशस्त आम्दानी हुनेछ। यद्यपि मान सम्मान र इज्जत देखाउने हुँदा धन खर्च हुने परिस्थिति पनि देखिन्छ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। आज दशौँ भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने र प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायका निमित्त परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनुपर्ने हुनसक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आज जुनसुकै काम गर्दा सहयोगी वा परिवारको सदस्यको मदत लिएको जाति हुनेछ। सबैको साथ पाउनाले मन फुरुङ्ग हुने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने प्रसिद्धि र मान सम्मानमा वृद्धि हुनेछ। विद्वानहरूका साथमा घुलमिल हुने मौका आउनेछ। विपरीत लिङ्गी साथीबाट सहायता मिल्नेछ। गृहिणीहरूका लागि कार्यक्षेत्रमा उन्नति गर्ने अवसर जुट्नेछ। परिवारले आफ्ना समस्या बुझ्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर छ। अभिभावकलाई पनि खुसी बनाउने समय हो। त्यस्तै प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि प्रेम जीवनमा अपेक्षित माया एवं समझदारी कायम हुने दिन छ। विद्यार्थीहरूका लागि आजको मेहनत र प्रयासले भविष्यमा तपाईँको कार्यक्षेत्रका लागि एउटा ठोस उपलब्धि बन्ने अवसर आउन सक्छ। अल्छी नगर्नुहोला। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि पुराना कुरा र यादमा आजको कुनै समय बित्ने देखिन्छ। बिछोडिएका आफन्त वा प्रेमी प्रेमिकाको अचानक मिलन हुने समय हो। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा घरमा मान्यजनको इच्छा अनुसार चल्नुपर्ने समय छ। तिनको सामिप्य प्राप्त हुनाले आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता बढ्नेछ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाइनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। यात्राको समय छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुनसक्छ। नौ भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक क्रियाकलापमा सहभागी भएको जाति हुनेछ। वृद्ध वृद्धले सहयोगको अपेक्षा गरेमा सहयोग गर्दा भाग्य बढ्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झाँगिनेर मौलाउने अवसर पाउनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आम्दानीको मार्गमा नयाँ किरण देखा पर्ने दिन हो। कर्मप्रतिको समर्पण भाव बढाउनुहोस्। भाग्य वृद्धि हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त शत्रु र प्रतिस्पर्धीले प्रतिष्ठा बिगार्ने प्रयास गर्दैछन्। यद्यपि पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ तर कामको बोझ बढ्नाले थकानको अनुभूति हुनसक्छ। गृहिणीहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी बन्ने समय छ। सामाजिक क्षेत्र र मित्र शक्तिबाट समेत लाभ पाउने दिन हो। जीवनसाथीले खुसी हुने कुरा सुनाउनेछन्। त्यस्तै प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले प्रेमी प्रेमिका अझ नजिकिने मौका पाउनेछन्। विद्यार्थीहरूका लागि गरेका क्रियाकलापमा प्रशस्त सम्भावनाहरू लुकेका छन्। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नु मुनासिब हुनेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने अल्छी लाग्दो समय छ। काममा जाँगर लाग्दैन। सिनियर र ठुला बडाले असन्तुष्टि जनाउनेछन्। दण्ड वा जरिवानामा पर्न सकिन्छ। सचेत हुनुहोला। व्यावसायिक जीवनको कुरा गर्दा होटल रेस्टुरेन्ट सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा हुनेछ। अन्यले चाहिँ खानपानमा केही रकम खर्च गर्नुपर्ने हुन्छ।
कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त ससाना कुरामा झैझगडा र मानसिक तनाव बढ्न सक्छ। त्यसैले हरेक समयमा धैर्य र संयम हुनुहोला। रिस आजको शत्रु हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने विवेक र बुद्धिको प्रयोग गरी आज प्रतिष्ठा कायम राख्ने मौका पाउनुहुनेछ। तर पनि आज कल्पना र भावुकतामा मन रुमल्लिने दिनुहोस्। सचेत हुनुपर्छ। गृहिणीहरूका लागि पेटमा वा छालाको कुनै समस्याले दुःख दिन सक्ने समय छ। त्यसैले अरू कामका साथमा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा एक अर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। तपाईँको इच्छा र मानको ख्याल गरिनेछ। विद्यार्थीहरूका लागि अल्छी गर्ने होइन, कडा परिश्रम गर्नुपर्ने समय छ। परिश्रम गरे अनुरूप भाग्यले पनि तपाईँलाई साथ दिनेछ। आज आयु क्षेत्रमा अर्थात् सङ्कट क्षेत्रमा उपस्थित चन्द्रमा छ। यसले गर्दा प्राय सबैले दैनिक कामकाज एवं घर परिवारका सानातिना समस्या हल गर्न ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। तर याद गर्नुहोला, आज प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी कार्य सम्पादन हुने दिन छ। त्यसैले गर्नु नपर्ने कामबाट जोगिनु राम्रो हुन्छ। ठुलो र महत्त्वपूर्ण काम गर्ने हो भने आज नगर्नु नै राम्रो हुन्छ। नगदको कारोबारमा पनि सतर्क रहनुहोला। हिसाब गडबड हुने र लेनदेनमा विवाद हुने सम्भावना छ। सँगै साथी र पार्टनरको समेत साथ लिन सकिने छैन। सवारी साधन हाँक्दा वा बाटो काट्दा सचेतता अप्नाएको जाति हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवती महाकाली। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको केही समय आफ्नो अन्तरङ्ग व्यक्तिसँगको भला खुसारी र उठवसमा व्यतीत हुन सक्छ। प्रेम जीवन र दाम्पत्य सम्बन्ध सकारात्मक र यादगार बन्ने दिन हो। आन्तरिक तीर्सनाको परिपूर्ति हुने समय छ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मनोरञ्जनमा रमाउन पाउनुहुनेछ। रमाइलो यात्रा हुन सक्छ। मिठो खाना र राम्रो लगाउन पाइने दिन हो। साझेदारी र सहकारीमा कुनै काम गर्दै हुनुहुन्छ भने तुरन्त थालनी गर्नुहोस्। दूरगामी फाइदा लिन सक्नुहुन्छ। आर्थिक पक्ष सबल देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। आज सातौँ भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूपविन्यास र सौन्दर्यप्रति तपाईँ आकर्षित बन्नुहुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसाय खुसी हुने दिन हो। तर आकस्मिक रूपमा खर्चमा वृद्धि हुने दिन छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त उधारो दिन वा ऋण सापट्टीमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो। सकेसम्म घर गृहस्थीमा बालबच्चासँग रमाउनु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने विलासिताका सामग्रीमा तपाईँको खर्च बढ्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। घर परिवारमा कुनै शुभ संस्कार सम्पन्न हुने सङ्केत पनि देखिँदैछ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने दिन हो। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। तर सुगर र रक्तचापको समस्या छ भने सतर्कता अपनाउनु जाति हुन्छ। त्यस्तै प्रेम जीवनमा भरपूर आनन्द र सुखभोग गर्ने अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन वा एकान्तमा बसेर रमाउन सकिन्छ। विद्यार्थीहरूका लागि कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला, आज अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि हाँके ताकेका हरेक काममा सफलता आर्जन गर्न सकिने दिन हो। तर आज रिस, राग, आवेग र क्रोधलाई हरसम्भव नियन्त्रण गर्नुपर्ने समय हो। प्रतियोगी र प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। घर परिवार र साथीभाइको राम्रो साथ सहयोग प्राप्त हुनेछ। जीवनसँगैसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुनेछ। मानसिक रूपमा सबल बन्नुहुनेछ। उत्साहमा वृद्धि हुनेछ। आफ्नो वा परिवारको कुनै सदस्यको स्वास्थ्य स्थितिमा कुनै समस्या देखिएका छन्, आत्तिनु पर्दैन, ठिक हुँदै जानेछ। पुरानो लेनदेन वा कारोबारको फरक फरछोट गर्ने दिन हो। आज छैठौँ भाव अर्थात् शत्रु भावमा चन्द्रगोचर रहेको दिन छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने मनमा चिन्ता, शङ्का र प्रतिद्वन्दिता बढ्ने समय छ। त्यसैले आज अहङ्कार, आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। व्यवसायी वा व्यापारीहरूका लागि आर्थिक व्यवस्थापनका लागि गर्नै पर्ने कामहरू अन्तिम निष्कर्षमा नपुगी बिचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त चिन्ता, शङ्का र गलत सोचलाई हटाउने वा दमन गर्ने प्रयास गर्नुहोला। नत्र गृहस्थी जीवन र प्रेम जीवनमा नकारात्मक असर पर्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मेहनतको राम्रो नतिजा हात पर्ने दिन छ। नयाँ नयाँ व्यक्तिहरूसित सम्पर्क हुनाले भाग्य बढ्नेछ।
पुराना साथीभाइसित भेटघाट हुनेछ। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगालो अब्जस खेप्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारको कुराकानी बहस र ख्याल ठट्टाले गर्दा दूरी बढ्न सक्छ, होस राख्नुहोला। विद्यार्थीहरूका लागि कुनै विवाद प्रतियोगिता वा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने आज चुनौती झेलेर अघि बढ्ने समय हो। अल्छी नगर्नुहोला, योजनाबद्ध तयारीमा जुट्नुपर्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क छ शुभ दिशा दक्षिण। इष्टदेवता भगवान् श्री गणेश, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको बीज मन्त्र ओम अम अङ्गारकाय नमः, यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूले आजको दिन ज्ञान र सिप बाँडेर जस लिने समय हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। बोलीमा सरस्वतीको वास छ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। साहित्यिक, बौद्धिक तथा प्राज्ञिक गतिविधिमा संलग्न हुने समय छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। आजको चिन्तन र विचारले काम गर्न सक्छ। स्वास्थ्य सबल रहनेछ। भोगविलासमा मन जानेछ। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। गरेका कामको प्रशंसा हुनेछ। कामधन्दा र व्यवसायका लागि काम गर्दै राम्रो वातावरण बन्नेछ। आज 5 भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले शरीर हलुका र मन चङ्गा हुने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको बोझ र चाप बढ्ने समय छ। हतार नगर्नुहोला। हडबड र शीघ्रतामा धनमाल हराउने वा चोरी हुने सम्भावना देखिन्छ। देश परदेशमा बसोबास गर्नका लागि परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुनाले जोसुकैलाई पनि आफ्नो विचार र लक्ष्यप्रति सहमत तुल्याउन सकिनेछ। गृहिणीहरूका लागि छोराछोरीबाट सुख एवं सन्तोष मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कार्यक्षेत्रमा उन्नति गर्ने अवसर पाइनेछ। चिन्ता हट्नेछ। त्यस्तै प्रेम जीवनमा पार्टनर र सङ्गी साथीबाट सुख सन्तोष प्राप्त हुनेछ। व्यक्तिगत खुसीका लागि उनीबाट कुनै कुराको किनमेल पनि हुनसक्छ। विद्यार्थीहरूका लागि परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडीसूत्र पत्ता लाग्ने समय छ। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे। शुभ अङ्क 5। शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको बीज मन्त्र ओम ऐं सरस्वत्यै नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयहरू असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठा भाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस रहने सम्भावना देखिन्छ। पूर्वी नेपालमा गर्मीको अनुभूति भए पनि आकाशमा बादलहरूको उपस्थिति रहने सम्भावना छ। त्यस्तै पश्चिमी नेपालमा पनि तुवालोसहित बादलको उपस्थिति भएको दिन हो। पहाडी र हिमाली क्षेत्रमा वर्षाका बादलहरू सक्रिय भएकाले ठाउँ ठाउँमा मेघ गर्जनका साथमा वर्षा हुन सक्ने सम्भावना भएको दिन छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईँ समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।